साथीहरू नमस्ते, स्वागत छ। आज हामी गोरखा जिल्लाको गोरखा नगरपालिका वडा नम्बर 5 मा रहेको यो चिल्ड्रेन पार्कमा छौं र यहाँबाट पछिल्लो समय विभिन्न किसिमका हिमालहरूका दृश्यहरू देख्न पाइन्छ। जस्तो यतापट्टिको हिमाल तपाई देख्न सक्नुहुन्छ, मनासुलो हिमाल हेर्न सक्नुहुन्छ भने यो सिधै मेरो पछाडिको हिमाल छ जो निकै नै आकर्षक देखिरहेको छ, अन्नपूर्ण हिमाल। र त्यसैगरी यतातिरको हिमाल भनेको माछापुच्छ्रे हिमाल भन्ने गरिन्छ स्थानीयवासीहरूलाई बुझ्दा। र यहाँबाट विभिन्न किसिमका हिमालहरू दृश्य सँगसँगै पछिल्लो समय युवा पुस्ता सँगसँगै विभिन्न उमेर समूहका व्यक्तिहरू घुम्नका लागि एउटा पर्यटकीय गन्तव्य मानिएको छ। त्यसैले तपाईहरु पनि गोरखा जिल्ला अर्थात् आसपासका जिल्लाहरूमा हुनुहुन्छ भने घुम्नका लागि यो गोरखा नगरपालिका वडा नम्बर 5 मा रहेको चिल्ड्रेन पार्कमा आएर चाहिँ एकपटक यहाँबाट विभिन्न किसिमका हिमालहरूका दृश्यावलोकन गर्न हुन म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु। हस्।